ऑनलाइन नचन्ने चढी होइन नचढ्नु साधारण चर त्यसमा यता आउनु अघि घोडा चढ्ने धोला सोला लिएर है जसले उस गर्छ त्यसले लगिदिन्छ नि हजुर हाम्रोबाट छ नि होइन म नचढ्ने मम्मी धरी चढी गर्नुपर्छ खोइ मानेन तिमीसँग ओइ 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 द स्ट्रगल अफ मेकिङ टिकटक दिस इज द बिहाइन्ड द सिन सेलिब्रिटी होस् त घोडा चढ्न होटेल जाँदैछ यो ठुलै छ यो महाराजा हिलो है हिलो महाराजा त अर्कै बाटो आयो त महाराजा आनन्दले हो मेरो भाइ बाजुले भन्नुहुन्छ एउटा घोडालाई कति हो एउटा घोडाको मूल्य 50 देखि 60 70 सम्म पो पर्छ यो यहाँको जुन घोडा भयो नि 80 हो होइन ए ल ठिक छ ओके ओके फ्रेस आलु जब डाटा चल्न लाग्यो माछा खाएको छ रेस्ट गरेर 1:15 अनि त माथि हामी जाने खै दे हो यहाँ हामी जान लागेको होइन हामी यहाँ खाऊँ यहाँसम्म हिँडेर हामी 1 घन्टामा पुग्ने एस्टिमेट गरेर खाऊँ
यहाँ पुगेर हामी तल झर्नु पर्छ, यहाँ पुगेर चाहिँ यता होइन उता झर्ने, यहाँ तल चाहिँ हामीले भात खायौँ, उता जाने अनि आइतबार हामी तालपारी बस्छौँ, नत्र हिजो त बसेको त्यहीँ बस्छौँ, अनि भोलि चाहिँ हामी मनामासम्म ठुलो बाटो त्यही जस्तो पुग्ने पुग्छौँ जति बेला निस्किए पनि, भोलिको प्लान चाहिँ त्यो हो, अनि त्यही अनुसार आज पनि हामी जता बसे पनि भोलि चाहिँ फर्किने प्लान हो, बेसी अब के हुन्छ। हामी थाक्दै थाक्दै धरानेर बल्ल बल्ल साधना कता गइस, साधना साधना र म यहाँसम्म आयौँ सुई सुई गर्दै आउँदैछन् बिस्तारी बिस्तारी, उता मासी हामी जानुपर्ने, त्यहाँ एउटा बन्दै गरेको रिसोर्ट छ, त्यहाँबाट भ्यु देखिन्छ, त्यही भएर हामी त्यसमा जान लाग्यो। ओ कति बज्यो, 15 मिनट यहाँ आइएछ बल्ल, अझै आधा घन्टा होला है, 1:30 भयो हावा लगाइरह स्यासै भएछ, अझै 2 बजेसम्म पुगिन्छ होला त्यहाँ भन्ने एस्टिमेट गरेको मैले, आफै जान त फेरि लास्टै उकालो रहेछ, सिडी नै सिडी बाटो एकदम भर्खर एउटा जडीबुटी के पत्ता लगायो, यो इम्प्लान्ट है यस्तो गऱ्यो, यो रक रिमेनिङ छ यसलाई फेसमेल मिठो बस्छ है, भिक्स जस्तो बसाउँछ, यो यसको पातहरू पनि मिच्यो भने भिक्स जस्तो बसाउँदो रहेछ, हेऱ्यो यस्तो गऱ्यो, मुरमाटप सिसन मानियो मुरमाटप थाहा छैन यार साथी बिर्सेँ यार, हामी गइएन के रे त्यति थाहा भएन, अमेजिङ फकिन अमेजिङ वर्थ द हाइक वन आवर हाइक हैट रारा एकदम खत्रै रहेछ तर, दिस इज मी वान आई इन्फेक्टेड बोथ आई इन्फेक्टेड रिस्ट रारा रिस्ट मुरमा नट मुरमा कोट मुरमा कोट मुरमा टप भन्ने छुट्टै हो, मुरमा भिलेज छुट्टै मुरमा कोट छुट्टै, हामी चाहिँ कोटमा आएको खतरा हेभेन हेभेन, माथिबाट झर्दैछौँ, ओ त्यो सल्ला छोड्दे पुरै प्रपर घुम्यो नि हामी रारा त, काल घुम्यो गाउँ घुम्यो कुमारी घुम्यो, साधना फेरि गर्दैन आइसकेँ ऊ त्यहीँ रहेछ खै त्यो त मेरो भाइ राम्रो फुल के पर्पल फुल दामी रहेछ, ल तैँ समात ल उता जा फुल समातेर यता हेर, हो दामी हिरुनी हो क्या यो त, हाँसो फेरि उस्तै हिरुनी हो, सबै एकठामा भएर ड्याडीमा पनि ढिलो आएर मम्मी हल्का बिरामी भएर ढिलो भयो, अब इट्स अलरेडी 4:45 भन्ने त्यहाँबाट, अब हामी जान्छौँ उसम्म त्यो डुवा चढ्नेसम्म तालसम्म जान्छौँ, त्यहाँबाट मम्मी घोडामा जानुहुन्छ हामी त्यहाँबाट पनि हिँड्छौँ, एन्ड इट इज हाउ इट इज, अनि त्यहाँबाट भोलि बिहानै निस्किने